फेरि पनि फ्ल्याट सर्दैछौँ साथीहरू है त सरी हामी फ्ल्याट सर्दैछौँ है हो कहाँ जाने अलाला ठाउँमा हाँस्दै बिल्कुलै नयाँ लोकेसन बाहिर हेर्नुहुन्छ भने हरियाली खुला आनन्दमय फेरि पनि हामी त्यो ठाउँबाट किन सर्नुको कारण के थियो भनेर भन्नुहुन्छ भने त्यो ठाउँ यो चाहिँ हाम्रो फ्ल्याट है डाइरेक्ट म फ्ल्याटबाट देखाउँदैछु यहाँबाट चाहिँ हाम्रो स्टार्टिङ पोइन्ट सुरु हुन्छ सर र जान्ने बित्तिकै मेगा म्याम वेलकमको लागि बस्नु भएको छ यो चाहिँ भर्खरै हामीले सेटअप गरेको यति मात्रै हो है यहाँ चाहिँ नमस्ते साथीहरू सबैजनालाई स्वागत छ हिमेश र मेघा अफिसियल र युट्युब र च्यानलमा म र छोरी छौँ यहाँ सँगै हामी चाहिँ यहाँ सामान छितर भित्तर पार्दैछौँ यहाँ पछाडि हेर्न सक्नुहुन्छ पुरै सामान यता र उता या फोहोरै फोहोर देख्न सक्नुहुन्छ तपाईँले के हो भनेर भन्नुहुन्छ भने हामी चाहिँ फेरि पनि फ्ल्याट सर्दैछौँ साथीहरू है त छोरी हामी फ्ल्याट सर्दैछौँ है हो कहाँ जाने अब कहाँ जाने अलाला ठाउँमा हाँस्दै ल अब यहाँ सामान सर्दैछौँ साथीहरू कहाँ र किन के को लागि सर्दैछौँ भनेर चाहिँ म त्यो नयाँ ठाउँमा पुगिसकेपछि भनौँला हामीले चाहिँ यता सबै रेडी गरेर अब एक लट लगेर जान्छौँ है त फर्स्ट लट हामीले त्यसमा चाहिँ पूजा कोठाको सामान एउटा बेड लग्छौँ त्यहाँ अर्का गत्रम सामानहरू छ एउटा प्लास्टिकको डाइनिङ टेबल लान्छौँ अनि बाहिरपट्टिको हल रुमको सोफाहरू लान्छौँ अनि त्यो सेटल गरेर अनि त्यसपछि अरू चाहिँ बिस्तारै बिस्तारै सर्नेवाला छौँ बाँकी नयाँ घरमा हेरौँला है त गाइज एभ्री वान कम अन गाइज ल अब के भनौँ म तपाईँहरूलाई अब फेरि आज हामी झमेलोमा परेका छौँ झमेलो के भन्नुहुन्छ भने कोठा सर्दैछौँ है त यो कोठा सर्ने भने चाहिँ तपाईँलाई सबैलाई लाग्छ झमेलो एकदमै हुन्छ बिल्कुलै नयाँ लोकेसन बाहिर हेर्नुहुन्छ भने हरियाली खुला आनन्दमय फेरि पनि हामी त्यो ठाउँबाट किन सर्नुको कारण के थियो भनेर भन्नुहुन्छ भने त्यो ठाउँ जुन हामीलाई चाहिँ विभिन्न आश्वासन दिएर त्यो घरमा राखियो राखिसकेपछि चाहिँ जुन भन्नुभएको कुराहरू चाहिँ पुरा भएन जस्तै पानीको कुरा मेन पानीको कुरा 500 रुपियाँ पानीको तिर्दा पनि दिनमा 3-4 चोटि चाहिँ पानी सकियो भनेर कराउनु पर्ने पानी भएन एकदमै बिल्कुलै पानी भएन अनि त्यसपछि अर्को भनेको उहाँहरूको आफन्त मान्छे आउँछ भनेर चाहिँ 81 हामीलाई आज 27-28 दिन भयो त्यहाँ सरेको त्यो पिरियडमा चाहिँ हामीलाई ल जानुहोस् हाम्रो मान्छेहरू चाहिँ आउनुहुन्छ भनेर भन्नुभयो होइन अब सायद हामीले सुरुको महिना सुरुको आउने बित्तिकै भाडा दिइहालेको थियौँ नभइदिएको भए त हामी यो महिनाको भाडा नै तिर्थिनँ मलाई तर मान्छेलाई यसरी 4-5 वर्ष हामीले यति धेरै कुरा गरेको थियौँ हामीलाई भोलि 2-3 महिना मात्र जा भन्नुहुन्न नि अङ्कल भन्दाखेरि होइन तपाईँहरू 10 वर्षसम्म बस्नुहोस् भनेर भन्ने मान्छेले आज 1 महिनामा चाहिँ हाम्रो मान्छे आउँदैछ प्लिज तपाईँहरू जानुहोस् भनेर भन्नुभयो सो ठिक छ जहाँ गए पनि पैसा तिर्ने हो आफ्नो आत्मसम्मानको कुरा हुन्छ होइन यति धेरै जहाँ पाए त्यही त्यो लगेर ए सामान बोक्दै फुटाल्दै टुटाउँदै त्यो लग्ने रहर कसैलाई पनि हुँदैन सो आज हामी नयाँ लोकेसनमा छ हामीले के लिएर आएको छौँ के मिलाएको छौँ भित्र म सर्लक्क देखाउँछु एकचोटि हेर्नुहोस् है त यो चाहिँ हाम्रो फ्ल्याट है डाइरेक्ट म फ्ल्याटबाट देखाउँदैछु यहाँबाट चाहिँ हाम्रो स्टार्टिङ पोइन्ट सुरु हुन्छ सर र जान्ने बित्तिकै मेगा म्याम वेलकमको लागि बस्नु भएको छ यो चाहिँ भर्खरै हामीले सेटअप गरेको यति मात्रै हो है यहाँ चाहिँ यो सोफा हलको अनि यतातिर गयो भने यहाँ किचन छ हामीले किचनको सामान केही पनि लिएर आएको छैनौँ सो यतातिर गयो भने यहाँ सामानहरू अलिकति लिएर आएको छौँ यो मिलाउने बाँकी छ यहाँ पनि केही सामान लिएर आएको छैन आज एक गाडी मात्रै सामान लिएर आएको यता पनि छ अनि एउटा रुमको मात्रै सामान लिएर आएको छौँ हिजो चाहिँ अब हस्पिटल गएर आएको थियौँ अनि हस्पिटल जाँदाखेरि सरले भन्नुभएको रहेछ अनि त्यो अनि हामीलाई चाहिँ अब यही भर्ना हुने कि जानुहुन्छ भनेर भन्नुभयो अनि त्यो सानो कुरामा भर्ना हुनुपर्छ जस्तो पनि लागेन मलाई म आइहालेँ अनि म चाहिँ एकदम ओके अल राइट छु होइन यही भर्ना हुने कि जानुहुन्छ भनेर भन्नुभयो अनि त्यो सानो कुरामा भर्ना हुनुपर्छ जस्तो पनि लागेन मलाई म आइहालेँ अनि म चाहिँ एकदम ओके अल राइट छु होइन सानो कुरामा अनि आफ्नै रिक्समा जानु भनिदिनु म हामी आयौँ तर त्यस्तो केही पनि छैन त्यस्तो ठुलो कुरा होइन
केही पनि भएको छैन म चाहिँ एकदम हेल्दी छु एकदमै ओके छु एकदमै स्ट्रङ छु म त स्ट्रङ वुमन हो म आफ्नै लागि चाहिँ अब तपाईँहरूको लागि चाहिँ लाग्छ कि लाग्दैन होइन अनि त्यही भएर म आई एम ओके आई एम हियर अनि त्यस अब अब हस्बेन्डलाई पनि हेल्प गरिरहेको छु रुम सर्नको लागि होइन म भनेको चाहिँ पहिला मेरो फर्स्ट डेलिभरीमा पनि म त के अरे 3 दिन अगाडिसम्म कामै गरिरहेको थिएँ है बा म नाची पो रहेको थिएँ साँच्ची के गीत एकदमै भाइरल बनाएको थिएँ टिकटकमा पुरा नाचिरहेको थिएँ कि 3 दिन हस्पिटल भर्ना हुनुभन्दा 3 दिन अगाडि त्यो म चाहिँ जहिले पनि हरेक कुराले प्रेग्नेन्सीको कुराले मात्रै होइन हरेक कुराले चाहिँ म एकदमै स्ट्रङ छु म अलि स्ट्रङ नहुने भनेको त इमोसनल कुराहरू कसैले यो सुनाइदियो भने चाहिँ अलि मन बहकिन्छ नभए त आइएम स्ट्रङ र अब हिमेश सरले भनिहाल्नुभयो होइन मलाई एकदमै मेन्टली प्रेसर पनि थियो अब त्यस्तै कुरा गरेर सुरुमै सरेको 8-10 वर्ष बस भन्नेको मान्छे अनि त्यसपछि तातो पानी चिसो पानी भनेर त्यत्रो पैसा तिरेको अनि एक्कासी आएर तिमीहरू त्यस्तो फेरि केही नभन्ने हामी चिक्क दाँत देखाएर हाम्रो मान्छे आउनुहुन्छ बाबु जान पर्यो भाइ भन्दा त एकदम नराम्रो हो नि त किनभने हामी पनि चराको गुड चराले पनि त्यति गुड फेर्दैन होला होइन सो त्यही भएर हामीलाई चाहिँ सरिराख्न चाहिँ मन चाहिँ पर्दैन घर सर्न होइन अब उहाँहरूले चाहिँ आफ्नो मान्छे आउनुभयो भनेपछि चाहिँ साह्रै नै प्रेसर थियो क्या मलाई एक त अब म आफै बिरामी मान्छे होइन अनि एकदमै प्रेसर दिमाग दुखेर कहाँ जाने होला के गर्ने होला कस्तो गर्ने होला यति धेरै सामान छ साथ सानो छोरी छ भन्ने कति धेरै प्रेसर भएको थियो क्या मलाई अनि मैले खोज्दै जाने क्रममा मैले न भाडा हेऱ्या न राम्रो घर हेऱ्या न घरबेटी हेऱ्या मैले त मन हेऱ्या अहिले चाहिँ मैले चाहिँ बिल्कुलै छाती खोलेर भन्नुपर्दाखेरि नै म यहाँ आउनुभन्दा अगाडि नै हामी एकदमै राम्रो घरबेटी पाएको जस्तो चाहिँ मलाई फिल भइरहेको छ कि अहिले चाहिँ अब मैले त फेरि सबै कुरा हिमेश मेगालाई के वाइ किन भन्नुहुन्छ होला किनभने मैले मेरो जीवनको हिमेश सरले हिमेशको सरको जीवनको चाहिँ राम्रो पाटो नराम्रो पाटो जहिले पनि सुनाउनुहुन्छ र हामीले देखाउँछौँ क्या किनभने अरूले चाहिँ के गर्नुहुन्छ भने समाजले के भन्ला हाम्रो नराम्रो पाटो देखाउँदा भन्ने सोच्नुहुन्छ होला होइन नभए नराम्रो पाटो सबैको जिन्दगीमा घटनाहरू घटिरहेको हुन्छ नि मलाई चाहिँ के लाग्छ भने राम्रो मात्रै देखाउने होइन जिन्दगीमा नराम्रो भएको छ भने पनि मलाई माया गर्नेलाई त्यो कुराहरू थाहा हुनुपर्छ जस्तो लाग्छ कि मलाई र हिमेश सर दुवैलाई लाग्छ त्यही भएर हामी चाहिँ देखाउँछौँ होइन सो अहिले चाहिँ मैले एकदमै राम्रो घरबेटी पाएको मलाई एकदम आवाज एकदम फिलिङ्स एकदम मनैदेखि एकदमै एकदमै राम्रो भाइब्स आएको छ अनि त्यही भएर आइ एम ह्याप्पी यति भन्दै अब कन्टिन्यू रुम सर्ने छु 3-4 दिनसम्म सामान धेरै छ भोलि सकेसम्म भोलि नै सकाउने भन्ने कुरा पनि छ र त्यही हो अब चाहिँ तपाईँले मेगा दिदी हिमेश सर माहिसा माहिरा के नाम राख्ने सबैलाई यहीँ देख्नुहुन्छ मेरो कान्छी छोरीको नाम के राख्ने हो होइन सबैलाई यहीँ देख्नुहुन्छ लभ यु अल के गर्छौँ त्यो चाहिँ देखाउँदै जाँदैछौँ कहिले पनि राम्रो नराम्रो सबै कुरा देखाउँदैछौँ है त बुढी फुल लाउनु पर्ने हो आबा ल हामी चाहिँ यताको ठाउँमा पुग्यौँ है बाई यहाँ चाहिँ हामीले यो कोठाको सामान लगेर गयौँ अहिले खाली भयो अनि फोटोहरू लानु छ अनि त्यसपछि यतातिर गयो डोरम्याटहरू पनि लग्यौँ अनि यहाँ यस्तो छ अग्रम बग्रम पुरा भङ्गाभोर अनि यता किचन भयो अनि यतातिर सब प्याकिङ हुँदैछ कोठाहरूको सामान पनि है अरू त यस्तै छ अब अरू के भन्ने र खाली यहाँ छिन् मम्मी जाऊ ओ बाई बाई रे बाई ल मम्मा गयो है बाई बाई छोरी मलाई पनि है मलाई पनि है एउटा केरा है केरा किन्न गएको आमा र छोरी बाई